Hello, namaste. Tabela mera YouTube channel ma hardik swagat cha. Ma manjalingnam. Tabela mera thumbnail hera tha paisaknu bhako cha. Aaja chai ma tabela samaksha ekdamai mahatwapurna bishayma kura gani garnechu. Tara alik ruga laayekole malai bolnalai alik garo bhairheko cha. Tara pani dherai lamo bhayo video maile lyauna nasakeko. Tei bhara aaja chai tabaiharuko lagi chai maile यो भिडियो बनाउनै पर्छ भन्ने हिसाबबाट चाहिँ मैले भिडियो सुट गरिरहेको छु खासमा चाहिँ म अहिले यहाँ पोस्ट अफिस जाँदैछु जानै पर्ने भएको भएर चाहिँ पोस्ट अफिस जाँदा जाँदै तपाईँहरूको सामु चाहिँ एउटा भिडियो ल्याइहालौँ न त भनेर भिडियो सुट गरिरहेको छु अहिले चाहिँ संसारभरि नै यो रिसेसन पिरियड चलिरहेको छ आर्थिक मन्दी आर्थिक सङ्कटको कारण चाहिँ संसारभरि नै सामानहरूको भाउ वृद्धि हुने भइरहेको पैसाको मूल्य घटिरहेको छ नट ओन्ली इन युके त्यही भएर म चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूमा अलिकति सकारात्मक कुरा गरौँ भन्ने हिसाबबाट पनि सुट गर्न खोजिरहेको छु मान्छेहरू चाहिँ एकदमै युके चाहिँ आर्थिक सङ्कटमा गएर अब युकेमा भविष्य छैन युकेमा केही गर्न सकिँदैन भन्ने जुन खालको कुराहरू बाहिरी हल्लाहरू चलिरहेछ त्यति साह्रो पनि होइन जस्तो लाग्छ हुन त अब यहाँनिर अहिले आर्थिक सङ्कटमा जानेवाला छ 2023 भन्छन् है के भन्छन् तर वास्तवमा आर्थिक सङ्कट जाने भन्दा पनि अहिले चलि नै रहेको छ तपाईँहरू अब यहाँ युकेमा हुनुहुन्छ भने चाहिँ एकदमै सामानको भाउहरू बढेको तपाईँहरूले फिल गर्नुहुन्छ जस्तै तपाईँको दुध सामान्य दैनिक उपभोग्य सामानहरू दुधदेखि लिएर अन्डाहरूदेखि लिएर सबै कुराहरूमा भाउ चाहिँ लगभग 80% त बढेकै छ कुनै कुनैमा चाहिँ 100% नै बढेको छ अब 2 रुपियाँ 6 रुपियाँ 4 रुपियाँ भएको छ त्यस्तो स्थिति छ अनि आज चाहिँ तपाईँहरूलाई मैले यस्तो अवस्थामा तपाईँहरू अब युकेमै हुनुहुन्छ भने पनि अथवा युके आउने सोचमा हुनुहुन्छ नेपालबाट यता अब स्टुडेन्ट भिजादेखि लिएर हरेक स्किल वर्कर भिजा अनि डिपेन्डेन्ट भिजाहरू हुन्छ नि पर्मानेन्ट रेसिडेन्स भिजाहरू हरेक भिजाहरूमा तपाईँ युके आउन सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई आजको भिडियोमा विशेष गरी चाहिँ के कुराहरूमा ध्यान दिनुहोस् भनेर चाहिँ म भन्न गइरहेको छु यस्तो अवस्थामा आर्थिक सङ्कटको अवस्थामा तपाईँलाई चाहिँ म 1 by 1 भन्नेछु भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला पहिलो नम्बरमा चाहिँ म तपाईँहरूलाई के आग्रह गर्छु भने अब हामीले चाहिँ कति लग्जरियस कुराहरू र बेसिक कुराहरू अनि अति आवश्यकीय कुराहरू भनेर छुटाउनु पर्ने हुन्छ जस्तै लुगाहरू किन्दा अब जुत्ताहरू किन्दाखेरि पनि तपाईँले चाहिँ मलाई कतिको यो आवश्यक छ मैले यसलाई कतिको उपयोग गर्छु भनेर चाहिँ पहिला माइन्ड मेकअप गरेर मात्रै तपाईँले किन्ने विचार गराउनुपर्छ अनि यदि तपाईँलाई आवश्यक छ भने चाहिँ यस्तो अवस्थामा तपाईँले सेलहरू हेर्न उपयुक्त हुन्छ जस्तै अब यस्तो अहिले कुनै कुनै बेलामा युकेमा चाहिँ एकदमै त्यो कुराले सेल लाग्छ अब लुगादेखि लिएर जुत्ताहरूदेखि लिएर होइन ब्रान्डेडहरूमा पनि सेल लाग्छ अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले हतार अलिकति त्यो बेला प्लानै गरेर म चाहिँ मलाई यतिवटा जुत्ता चाहिन्छ यतिवटा यो चाहिन्छ लुगा चाहिन्छ मलाई अब जाडोमा लाउने कोट चाहिन्छ ज्याकेट चाहिन्छ भनेर चाहिँ तपाईँले अलरेडी प्लान गरेर अथवा तपाईँले चाहिँ सेलमा किन्नुभयो भने तपाईँको पैसा धेरै नै बचत हुन्छ अर्को कुरा भनेको चाहिँ तपाईँको प्रायः अब विन्टर सिजन सकिन लाग्दाखेरि चाहिँ विन्टरको सामानहरू चाहिँ स्टकमा हुन्छ नि त त्यसलाई चाहिँ अब उनीहरूले स्टक क्लियर गर्नको लागि पनि सेलहरू ल्याएको हुन्छ आगुनको लागि चाहिँ तपाईँले चाहिँ विन्टरमा लाउने लुगाहरू चाहिँ अहिले नै किनिराख्न सक्नुहुन्छ र आगुन चाहिँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यो छ अनि अर्को अब यो भनेको चाहिँ अब एकदमै लाउने अलिकति लग्जरियस टाइपको भनौँ न हुन त अब लाउने लुगाहरू पनि बेसिक निदै हो होइन अनि त्यसरी गर्न सकिन्छ र अर्को भनेको चाहिँ खाद्यान्नमा पनि हामीले चाहिँ बचत गर्न सक्छौँ जस्तै खाद्यान्न पनि तपाईँको चाहिँ सेल लागेको हुन्छ यिनीहरूको म्याद हुन्छ नि त हरेक यहाँ चाहिँ हरेक खानाहरूमा चाहिँ म्याद हुन्छ यति यति अवधिसम्म चाहिँ
बेच्न सकेन भने अब दुई दिन जस्तो त्यसको बिफोर युज छ भने चाहिँ अन्तिम दिनमा चाहिँ त्यसको सेल लाग्छ. त्यस्तो अवस्थामा पनि तपाईँले लिन सक्नुहुन्छ. अब धेरै ठुलो परिवार हुनुहुन्छ अथवा तपाईँ एक्लै नै हुनुहुन्छ भने पनि त्यसलाई त उपयोग गर्न सकिहाल्नुहुन्छ नि त, ल्याएर उपयोग गर्न सक्नुहुन्छ. र अर्को चाहिँ भनेको तपाईँको युकेमा चाहिँ लेभल लेभलको सुपर मार्केटहरू छ, जस्तै अब यो लिडल, अल्डीहरू, आज्दाहरू भनेको चाहिँ एकदमै प्राइस लो अथवा लो इन्कमलाई टार्गेट गरेर खोलिएको सुपर मार्केट भन्छु म चाहिँ, त्यस्तो सुपर मार्केटहरू छ. अनि यो सेन्सबेरीहरू भयो, अनि यो वेटरोज, एमएनएस ला टाइपको अरू सुपर मार्केटहरूमा चाहिँ अलिकति महँगो पर्छ चिज खाद्यान्नहरू. तपाईँले चाहिँ अब अलिकति आफ्नो बजेटले भ्याएअनुसार चाहिँ अलिकति लो प्राइस पर्ने सुपर मार्केटहरूमा सपिङ गर्न सक्नुहुन्छ. त्यसरी पनि तपाईँले चाहिँ अलिकति आफ्नो बचत बढाउन सक्नुहुन्छ. बचत नभने पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ होइन. त्यसरी आजको भिडियो चाहिँ अलिकति छोटकरीमै बनाउन चाहेँ मैले, किनभने मलाई त्यति सन्चो पनि छैन. र आजको भिडियोमा चाहिँ मैले अगाडि नै भने जस्तै कसरी चाहिँ अब यस्तो अवस्थामा चाहिँ हामीले आफूलाई एडजस्ट गराएर चाहिँ आफ्नो दैनिकी चलाउन सक्छौँ भन्ने नै थियो टार्गेट. र आजको भिडियो तपाईँहरूको लागि चाहिँ उपयोगी भयो जो युके आउन चाहनुहुन्छ अथवा युकेमा हुनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु. तपाईँहरूलाई चाहिँ त्योभन्दा अरू आइडियाहरू पनि छ भने कृपया तल कमेन्ट गर्नुहोला, मलाई पनि थाहा हुनेछ. अब मैले चाहिँ मलाई थाहा भएको मैले रिसर्च गर्दा अथवा मैले आफूले भोगेको कुराहरू पनि मात्रै तपाईँहरूलाई सेयर गरिरहेको छु. त्यो भएर तपाईँहरूलाई चाहिँ त्योभन्दा बढी आइडिया छ भने चाहिँ कृपया कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु. अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद. नमस्ते, बाई.